अहिले प्रदेशगत रूपमा कतै सत्ता समीकरणको खेल त कतै आगामी वर्षको नीति तथा कार्यक्रम बजेटलाई लिएर सरकारमाथि दबाव बनाउने पक्ष विपक्षको राजनीति तातेको छ प्रधानमन्त्री ओलीले गत पाँच पुसमा पटक सङ्घीय संसदको प्रतिनिधि सभा विघटन गरिएता राष्ट्रिय राजनीतिमा सुरु गतिरोधको असर खेपिरहेका धेरैजसो प्रदेश सरकार नयाँ आर्थिक वर्षको बजेट पेशको पूर्व सन्ध्यामा अप्ठ्यारोमा परेका छन् सबै प्रदेशमा कतै एमालेको आन्तरिक दण्ड त कतै सत्ता पक्ष र विपक्षहरूको खिचातानीको मारमा सरकारहरू परेका छन् आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटलाई तेर्साएर समीकरण बदल्ने प्रयत्न भएका छन् तर मङ्गलबारसम्म सात मध्ये माओवादी केन्द्रको नेतृत्व रहेका दुईवटा प्रदेशले आफ्नो बाँकी एक वर्षको कार्यकाललाई सुनिश्चित गरेका छन् एमालेको नेतृत्वमा रहेका चार चारमध्ये दुईवटा प्रदेशमा सङ्कट गहिर गहिरिने देखिएको छ जसपाको नेतृत्व रहेको प्रदेश नम्बर दुईमा समीकरण फेरबदलको अभ्यास तीव्र बनेको छ एमालेको आन्तरिक विवादले सङ्कटमा परेका सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले प्रदेशसभाबाट नि विश्वासको मत प्राप्त गरेर कम्तीमा एक वर्षका लागि पद सुनिश्चित गरेका छन् भने एमालेको जलनाथ खनाल र माधव नेपाल समूहका सांसदहरूको सहयोगमा मुख्यमन्त्री भट्टले मङ्गलबार विश्वासको मत प्राप्त गरेका हुन् मतदातामा प्रदेशसभाका सदस्य मध्ये सत्ताइस मत आवश्यक भएकोमा मुख्यमन्त्री भट्टले तिसजनाको मत प्राप्त गरेका छन् एमालेको खनाल नेपाल पक्षका सत्र र सभामा रहेका माओवादी केन्द्रका तेह्र सांसदले उनलाई विश्वासको मत दिएका हुन् एमालेकै ओली पक्षका सात र जनता समाजवादी पार्टीका दुई सहित नौजना सांसदले मुख्यमन्त्री भट्टको विपक्षमा मतदान गरेका छन् मतदानमा कङ्ग्रेसका बाह्रजना सांसद तटस्थ बसेका छन् भने केन्द्रमा बनेको राजनीतिक समीकरणका आधारमा मुख्यमन्त्री भट्टले विश्वासको मत प्राप्त गर्न नसक्ने अवस्थामा मात्रै उनको पक्षमा मतदान गर्ने कङ्ग्रेसको योजना रहेको थियो संसदमा यसअघि पनि खनाल नेपाल समूहका संसद सरकारको पक्षमा र ओली सरकार, सरकार समूहका संसद विपक्षमा उभिँदै आएका थिए पार्टीभित्र चर्को अन्तर्विरोध रहेको एमालेका अध्यक्ष ओली पक्षको स्थायी समितिले गत दस जेठमा सुदूरपश्चिम सरकारको समर्थन फिर्ता लिने निर्णय गरेको थियो तर त्यसलाई चुनौती दिँदै खनाल नेपाल समूहको बहुमत रहेको प्रदेश सभाको संसदीय दलले सरकारलाई दिएको समर्थन कायम राख्ने निर्णय गरेको थियो प्रदेश सरकारमा खनाल नेपाल निकट सातजना सांसद मन्त्री छन् मुख्यमन्त्री भट्टले विश्वासको मत प्राप्त गरे पनि यसले एमाले भित्रको द्वन्दलाई थप चर्काउने देखिएको छ सा। संसद सुरु हुनु अघि बसेको एमाले सुदूरपश्चिम प्रदेश संसदीय दलको बैठकले विश्वासको पक्षमा मत दिनका लागि आफ्ना संसदलाई ह्विप जारी गरेको थियो त्यस्तै एमालेको सुदूरपश्चिम प्रदेश कमिटीले मुख्यमन्त्रीको विपक्षमा मतदान गर्न आफ्ना सांसदहरूलाई सोमबार नै निर्देशन दिएको थियो प्रदेश अध्यक्ष कर्ण थापा र सचिव राजेन्द्र सिंह रावलले सांसदहरूलाई पत्र पठाउँदै विश्वासको मतको विपक्षमा मतदान गर्न निर्देशन दिएका थिए मतदान सकिएसँगै संसदमा बहुमत र दलको सेना नेता समेत रहेको खनाल नेपाल समूहले वपोल्लङ्घन गर्ने ओली खेमामा खेमाका सातजनालाई चौबिस घन्टा स्पष्टीकरण पस पठाइसकेको छ संसदीय दलका नेता प्रकाश बहादुर शाहले पत्र पठाउँदै चौबिस घन्टाभित्र स्पष्टीकरण बुझाउन निर्देशन दिएका छन् स्पष्टीकरण नदिए वा चित्त बुझ्दो जवाफ नआए संसदीय दलको विधान अनुसार कारवाही गरिने स्पष्टीकरण पत्रमा उल्लेख छ एमाले प्रदेश सचिव राजेन्द्र सिंह रावलले संसदहरूले पार्टीको निर्देशन उल्लङ्घन गरेर विश्वासको मत दिएकाले कारवाही गरिने बताएका छन् सत्तारूढ एमाले समर्थन फिर्ता लिएपछि सङ्कटमा परेको कर्णाली प्रदेश मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको पद पनि कङ्ग्रेस र एमालेकै खनाल नेपाल समूहको समर्थनमा सुरक्षित छ केन्द्रमा पार्टीहरूले बनाएको गठबन्धन अनुसार नै कर्णालीमा गत छ वैशाखमा मुख्यमन्त्री शाहीलाई कङ्ग्रेस सिंहै र एमालेको खनाल नेपाल समूहले फ्लोर क्रस गरेर विभाजनको विश्वासको मत दिएका थिए त्यसको भोलिपल्टै एमालेका फ्लोर क्रस गरेका चारजना मध्ये तिनजनालाई शाहीले मन्त्री नियुक्ति गरेका थिए अम्बरबहादुर थापालाई भौतिक पूर्वाधार विकास मन्त्री नन्द सिंह बुढालाई उद्योग पर्यटन वन तथा वातावरण मन्त्री र कुर्मराज शाहीलाई भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री नियुक्ति गरेका थिए आइतबार मात्रै कङ्ग्रेसका दिनबन्धु श्रेष्ठ जल स्रोत जलस्रोत तथा ऊर्जा विकास मन्त्री र एकबहादुर विषय सामाजिक विकास मन्त्रीमा नियुक्ति भएर शपथ लिएका छन् यससँगै कर्णाली प्रदेश सरकार पनि कम्तीमा अबको एक वर्ष सुरक्षित भएको छ सरकार सुरक्षित भए पनि कर्णाली प्रदेशमा सोमबार दिउँसो दुई बजेदेखि बोलाइएको प्रदेश सभाको आठौँ अधिवेशन बैठक एमाले लगातार अवरोध गरेको छ संसद अधिवेशनको आह्वान गर्नुपर्ने माग गर्दै आएको एमालेको ओली समूहले बैठक चलेको पहिलो दिन नै संसदका कुनै कार्यवाही चल्न दिएन सोमबारको बैठकमा एमालेबाट फ्लोर क्रस गरेर मुख्यमन्त्री शाहीको सरकार जोगाउनका भौतिक पूर्वाधार मन्त्री अमर थापाको राजीनामा माग गर्दै संसद अवरुद्ध पार्यो जसका कारण सोमबार कुनै कार्यसूचीमा प्रवेश नै नगरी अवरुद्ध भएको संसद सभामुख राजबहादुर शाहीले मङ्गलबार दिउँसो दुई बजे बोलाएका थिए सोही विषयलाई लिएर मङ्गलबारबाट पनि एमाले संसद चल्न नदिएपछि प्रदेश सभा सचिवालयले सूचना प्रकाशित गरेर छब्बिस जेठ बुधबार दिउँसो दुई बजे अर्को बैठक बोलाएको छ मुख्यमन्त्री शङ्कर पोखरेलको विश्वासको मत पनि लिने र अविश्वास प्रस्ताव पनि सामना नगर्ने अडानका कारण लुम्बिनी प्रदेशको विवाद पनि मत्थर हुन सकेको छैन गत छ वैशाखमा प्रधान माओवादी केन्द्रले मुख्यमन्त्री पोखरेललाई दिएको समर्थन फिर्ता लिएसँगै कङ्ग्रेस माओवादी केन्द्र र राष्ट्रिय जनमोर्चाले सरकार विरुद्ध अविश्वास प्रस्ताव दर्ता गरेका थिए तर विश्वास अविश्वास प्रस्तावमा हस्ताक्षर गरेका जसपाका चारैजना सांसदलाई पोखरेलले त्यही दिन मन्त्री बनाएर आफूसँग बहुमत रहेको दावी गर्दै आएका छन् पछि जसपाको केन्द्रीय कार्यकारिणीको सिफारिसमा प्रदेशको संसदीय दलले वेप उल्लङ्घन गरेको भन्दै कारवाही गरिदिएको छ त्यसकै आधारमा प्रदेश सभा सचिवालयले उनीहरूलाई संसदबाट हटायो यही बेलामा विपक्षी दलको समावेदनाका आधारमा उन्नाइस वैशाखमा प्रदेश प्रमुखले प्रदेश सभाको विशेष अधिवेशन आह्वान गरे पोखरेलले बैठक बोलाएको दिन बिहान प्रदेश प्रमुख समक्ष राजीनामा बुझाए तर सोही दिन प्रदेश प्रमुख समक्ष एक जना सांसदहरूको समर्थन रहेको दावी पेश गरे र उनी दोस्रो पटकको मुख्यमन्त्री नियुक्ति भए त्यही दिन साँझ प्रदेश प्रमुख धर्मनाथ यादवले मुख्यमन्त्रीको कार्यालयमा नै पुगेर पोखरेललाई शपथ खुवाएका थिए विपक्षीहरूले भने उनीसँग जनाको समर्थन रहेको नरहेको भन्दै अहिलेको सरकार गठन नै अवैध अवैध भएको बताइरहेका छन् अर्कोतिर सर्वोच्च अदालतले जसपाका चार सांसदलाई पुनर्बहाली गराएर पछि अहिले तत्सङ्ख्यात्मक हिसाबले पोखरेल बहुमतमा रहेको दावी गरिरहेका छन् तर त्यहाँ पनि खनाल नेपाल पक्षका सांसदले फ्लोर क्रस गरेको खण्डमा उनी अल्पमतमा पर्ने निश्चित छ तर पोखरेलले यो प्रक्रियामा जान नै जान चाहेका छैनन् विवादका बीच मङ्गलबार प्रदेश सरकारले लुम्बिनी प्रदेश सरकारले एक सय पैँसठी दिन बुधे नीति तथा कार्यक्रम का प्रदेश सभामा प्रस्तुत गरेको छ तर पोखरेललाई अवैध ढङ्गबाट मुख्यमन्त्रीमा नियुक्ति गरेको भन्दै असन्तुष्ट विपक्षी गठबन्धनले नीति कार्यक्रम प्रस्तुत गर्न संसदमा पुगेका प्रदेश प्रमुख यादवको विरोध गर्दै बहिष्कार गरेका छन् प्रदेश सभामा कंग्रेसका प्रमुख सचेतक फक रुद्दिन खानले र माओवादी केन्द्रका प्रमुख सचेतक तुलाराम घटी मगरले अवैधानिक असंवैधानिक अवैधानिक काम प्रदेश प्रमुखबाट भएको भन्दै सांसदहरूको विशेषाधिकार हनन भएका कारण विरोध जनाएको बताएका छन् तर गठबन्धनले नीति तथा कार्यक्रम माथिको छलफलमा भने कुनै अवरोध नगर्ने जनाएको छ प्रदेश सभामा ठूलो दलको नेताको हैसियतमा मुख्यमन्त्री नियुक्ति भएका गण्डकीका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले सत्ताइस जेठमा विश्वासको मत लिने भएका गुरुङले सत विश्वासको मत लिने प्रस्ताव गर्दै मङ्गलबार प्रदेश सभा सचिवालयमा त्यसको जानकारी समेत दिएका छन् यसअघि बैशाख दुईमा नेपाली कङ्ग्रेस माओवादी केन्द्र र जनता समाजवादी पार्टीले मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका थिए प्रस्ताव उप सत्ताइस बैशाखमा मतदान गर्ने कार्यक्रम रहेकोमा एक दिनअघि स छब्बिस बैशाखमा मुख्यमन्त्रीले राजीनामा दिएका थिए मुख्यमन्त्रीको राजिनामासँगै सोही दिन प्रदेश प्रमुखले तिन दिनको समय दिएर बहुमतको सरकार गठनका लागि दावी पेश गर्न दलहरूलाई आह्वान गरेका थिए विपक्षी गठबन्धनले कङ्ग्रेस संसदीय दलका नेतालाई मुख्यमन्त्रीमा प्रस्ताव गर्दै प्रदेश प्रमुखको कार्यालयमा पत्र दर्ता गरे पनि दावी नपुगेको भन्दै विश्व सबैभन्दा ठुलो दलको नेताको गुरुङ नै भएका थिए अहिले त्यसपछि उनले एक महिनाभित्र लिनुपर्ने विश्वासको मत लाग्दा संसद सचिवालयमा उक्त सूचना दर्ता भएका सकिन लाग उनले विश्वासको मत प्राप्त गर्ने सम्भावना भने कम छ प्रदेश सभामा साठी सदस्य रहेकामा मुख्यमन्त्रीको पक्षमा एमालेका सत्ताइस र एकजना स्वतन्त्र गरी अठाइस सांसद रहेका छन् विपक्षी गठबन्धनसँग भने कङ्ग्रेसका पन्ध्र माओवादी बाह्र सहित जनमोर्चाका तिनजना जनता समाजवादी पार्टीका दुई सांसद गरी एकतिसजना सांसद रहेका छन् विपक्षी गठबन्धनसँग एकतिस सांसद रहे पनि जनमोर्चाका तिन मध्ये एक सांसद कृष्ण थापा मुख्यमन्त्रीको पक्षमा छन् पार्टीले कङ्ग्रेस नेतृत्वको सरकार गठनमा सहयोग गर्न भने पनि पार्टीको निर्णय नमानेको भन्दै थापालाई पार्टीले संसदबाट हटाएको थियो आफूलाई हटाएपछि पुनर्बहालीको माग गर्दै शुक्रबार सर्वोच्च अदालतमा थापाले रिट हालेका थिए आइतबार अदालतले अर्को आदेश नआएसम्म लागि भन्दै थापालाई पुनर्बहाली गर्ने निर्णय सुनाएको थियो केन्द्रमा सत्ता समीकरणको विषयलाई लिएर प्रदेश नम्बर दुईको सत्तारूढ दल जसपाभित्र विवाद भी चर्किएसँगै त्यसको असर, असर प्रदेश त्यसको असर प्रदेश सरकारमा समेत परेको छ उपेन्द्र यादव पक्षबाट मुख्यमन्त्री बनेका लालबाबु रावतले महन्त ठाकुर पक्षका चारजना मन्त्री बर्खास्त गरेपछि कङ्ग्रेसलाई सरकारमा सहभागी गराउने चलपल चलिरहेको छ सोमबार जसपा र विपक्षी दलहरू कङ्ग्रेस र माओवादी केन्द्रबिच विभिन्न चरणमा छलफल भए पनि मन्त्रालय बाँडफाँडको विषयमा सहमति हुन सकेको छैन कङ्ग्रेसले महत्त्वपूर्ण तिनवटा र माओवादी केन्द्रले दुईवटा मन्त्रालय मागेका छन् भने तर जसपाले प्रदेशसभामा वा पार्टीका सांसदहरूको सङ्ख्याको आधारमा मन्त्रालय दिने विषयमा जोड दिएको छ यस्तै प्रदेश नम्बर दुईको प्रदेशसभाबाट बाद बजेट अधिवेशनको दोस्रो बैठक विपक्षी दलहरूको अवरोधका कारण स्थगित भएको छ प्रदेश सरकारले व्यवस्थित सम्बन्धित प्रादेश संसदलाई जानकारी नै नगराए पालिकाहरूमा अन्तिम समयमा शर्त सशर्त अनुदान पठाएको भन्दै विपक्षी दलले विरोध गरेपछि बैठक स्थगित भएको हो मुख्यमन्त्री राउतले प्रादेश सभामा उपस्थित भएर जवाफ दिनुपर्ने विपक्षी दलहरूको माग छ एमालेको सरकार रहेका बाँकी दुईवटा प्रदेशमध्ये बागमती प्रदेशको आगामी आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीको नीति तथा कार्यक्रम का सत्ताइस जेठमा सार्वजनिक गरिने भएको छ सत्ताइस गते दिउँसो तिन बजेका लागि प्रदेश सभा बोलाइएको प्रदेश सभा सचिव कृष्णहरि खड्काले खाँड खड्काले जानकारी दिएका छन् त्यस्तै प्रदेश नम्बर एकमा मङ्गलबारबाट आगामी आर्थिक वर्षका लागि प्रस्तुत हुने बजेटबाट बजेटका लागि पूर्व छलफल सुरु भएको छ यहाँ माओवादी केन्द्रले दिएको समर्थन फिर्ता गरे पनि एमाले एक्लैको बहुमत पुग्ने हुँदा सरकार सुरक्षित रहेको छ